तिमीलाई यो दिलमा सजाउन मन छ, जीवनभरि आफ्नो बनाउन मन छ। तिमीलाई यो दिलमा सजाउन मन छ, जीवनभरि आफ्नो बनाउन मन छ। फकाइ फुलाई मायाका बातहरूले आफ्नै माया जालमा फसाउन मन छ। फकाइ फुलाई गरी मायाका बातहरूले आफ्नै माया जालमा फसाउन मन छ। तिमीलाई यो दिलमा सजाउन मन छ, जीवनभरि आफ्नै बनाउन मन छ। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम स्पन्दनमा। साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने उद्धारका साथ सञ्चालित साहित्यको जगन्नाथ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको पर्खाइमा बस्नुभएका हाम्रा प्यारा प्यारा सम्पूर्ण आदरणीय हाम्रा दर्शकवृन्दहरूमा हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छौँ। म कार्यक्रम प्रस्तुता रमिता विकको तर्फबाट। आदरणीय आत्मीय तथा प्रिय मनहरू, यतिखेरको यो बसाइमा तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ जे गर्दै हुनुहुन्छ सुनिरहनु भएको छ, हेरिरहनु भएको छ साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने उद्धारका साथ साहित्यको जगन्नाथ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको पेजबाट तपाईँले आफ्नो ठाउँबाट आफ्नो रस्ती तथा बस्तीबाट निहालेर हेरिरहनु भएको छ। पक्कै पनि तपाईँ जहाँ हुनुहुन्छ जे गरिरहनु भएको छ स्वस्थ रहनुहोला अनि हाँसिरहनुहोला, खुसी रहनुहोला भन्न चाहन्छौँ कार्यक्रम स्पन्दनको तर्फबाट। र यस कार्यक्रमका संस्थापक दाजु आदरणीय चन्द्र थापा, यस कार्यक्रमका अध्यक्ष रवि खड्का रोतन र यस कार्यक्रमका उपाध्यक्ष दाजु लोचन फुल्कोथुङ्गा प्रति हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहन्छु र यस कार्यक्रमका सम्पूर्ण सदस्यहरू प्रति पनि हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छौँ र कार्यक्रम स्पन्दनको पेजमा जति पनि हुनुहुन्छ हाम्रा उपस्थित सम्पूर्ण साहित्यिक स्रष्टाहरूलाई पनि हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यतिखेर विश्वभर कोरोनाको सङ्क्रमण दिनौँ बढ्ने कार्य भइरहेको छ। यसबाट बच्नका लागि तपाईँ सम्पूर्ण सुरक्षाका साधनहरू अपनाउनुहोला, आफ्नो रक्षा गर्नुहोला पनि भन्न चाहन्छौँ। र असारको महिना लागिरहेको छ, गाउँघरतिर एकदमै कामको व्यस्तताले हजुरहरूलाई पनि कामहरू गर्दा गर्दै त्यो थकान लागिरहेको छ होला र तपाईँ थकित हुनुहुन्छ होला। काम गर्दा गर्दै त्यो दिनभरको काम गर्दा गर्दै तपाईँ थकित भएर बसिरहनु भएको छ होला र फ्रेस गराउनका लागि हामीले कार्यक्रम स्पन्दनलाई पनि लिएर आएका छौँ। र कार्यक्रम स्पन्दनमा तपाईँले हाम्रा अरू कार्यक्रमहरू हेर्न पाउनु भएको छैन भने तपाईँले स्पन्दन साहित्य प्रतिष्ठानको युट्युब च्यानलमा गएर पनि हाम्रा सम्पूर्ण कार्यक्रमहरू हेर्न पाउनुहुनेछ। र स्पन्दन साहित्य प्रतिष्ठानको युट्युब च्यानल छ, त्यसबाट हाम्रा सम्पूर्ण कार्यक्रमहरू तपाईँले हेर्न पाउनुहुनेछ र फरक दिन फरक प्रस्तुताहरूको साथमा आउने गर्दछ। कार्यक्रम स्पन्दनमा साहित्यको जगन्नाथको लागि हाम्रा यी सम्पूर्ण साहित्यिक विधाहरूलाई जोगाउन अनि संरक्षण गर्नको लागि हामी कार्यक्रम स्पन्दनमा सधैँ आउने गर्दछौँ। फरक फरक प्रस्तुताहरू आउनुहुन्छ र सम्पूर्ण प्रस्तुताहरूलाई म हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छौँ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कार्यक्रम लाइक, कमेन्ट अनि सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छौँ। म चाहिँ सुदूरपश्चिमको अछामबाट कार्यक्रम स्पन्दन चलाइरहेको छु र तपाईँले हेरिरहनु भएको छ आफ्नो रस्ती तथा बस्तीबाट। र रिक्वेस्ट पठाउन सक्नुहुनेछ अथवा यो कमेन्टमा कलमी लेख्न सक्नुहुनेछ। तपाईँलाई जोडिन मन छ भने आफ्ना सम्पूर्ण साहित्यिक विधाहरू कार्यक्रम स्पन्दनमा हाम्रा सम्पूर्ण उपस्थित दर्शकवृन्दहरूलाई सुनाउन अनि रमाइलो दिन मन छ भने तपाईँले आउनुहोला। मैले तपाईँहरूलाई अनुरोध गरेँ यतिखेर कार्यक्रम स्पन्दनमा म कमेन्ट गर्नुभएका स्रष्टाहरूको नाम अनि कमेन्टहरू वाचन गर्नेछु। यतिखेर हाम्रो आदरणीय दाजु लोचन फुल्कोथुङ्गा नमन, व्यापक नमन सम्पूर्णमा भन्नुभएको छ। नमन दाजु, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यतिखेर सुजन बुढा थोकीले हाई भन्नुभएको छ, हाई भन्न चाहन्छु। यतिखेर दीपक धमालाले नमन दिदी म पनि सुन्दैछु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ दीपकजीलाई। डियर रोशन नमन मिस भन्नुभएको छ। यतिखेर सिजन मगर चक्रेले पनि कार्यक्रम स्पन्दनलाई हेर्दै हुनुहुन्छ र उहाँले आफ्नो
कमेन्ट पनि छोड्नु भएको छ, आफ्नो छोटो रचना पनि लेख्नु भएको छ। उहाँको रचनालाई म वाचन गर्छु। मुक्तक लेखेर पठाउनु भएको छ। देखिन्न कतै हेर्दा दायाँ बायाँ कता गयो, समय अनुसार सर्ने छाया कता गयो। देखिन्न कतै हेर्दा दायाँ बायाँ कता गयो, समय अनुसार सर्ने छाया कता गयो। धनसँग शरीर बेचेर बिर्सिसक्यो होला, म सम्झिरहन्छु नक्कली माया कता गयो। धनसँग शरीर बेचेर बिर्सिसक्यो होला, म सम्झिरहन्छु नक्कली माया कता गयो। देखिन्न कतै हेर्दा दायाँ बायाँ कता गयो, समय अनुसार सर्ने छाया कता गयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो रचना पठाउनु भएकोमा हाम्रो सिजन मगर चक्रेज्यूलाई। यतिखेर हाम्रो आदरणीय दिदी शर्मिला सरस्वती राणा पनि उपस्थित हुनुभएको छ। हार्दिक नमन सम्पूर्ण साहित्यिक श्रेष्ठहरूमा भन्नुभएको छ। हार्दिक नमन, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु दिदी भन्न चाहन्छु। यतिखेर दिपा मङ्गरातीजीले पनि कार्यक्रममा हार्दिक नमन दिदी, साथै सम्पूर्णमा मिठो सम्झना भन्नुभएको छ। हार्दिक नमन बुनु, कार्यक्रम स्पन्दनमा स्वागत छ भन्न चाहन्छु। र यतिखेर फेरि अर्को कमेन्ट पनि छोड्नु भएको छ। चन्द्रपुन मगरज्यूले हार्दिक नमन मिस, भव्य होस् शुभकामना भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम स्पन्दन तपाईँको आशीर्वाद अनि साथ सधैँभर रहिरहोस् भन्न चाहन्छु। यतिखेर नरबहादुर ठकुल्लाले हाई भन्नुभएको छ। हाई भन्न चाहन्छु कार्यक्रम स्पन्दनको तर्फबाट। र आफ्ना रचनाहरू पनि पठाउनुहोला। आज म हजुरका रचनाहरू पनि वाचन गर्नेछु। यतिखेर अमर सिंहले हाई भन्नुभएको छ। हाई। यतिखेर नरेश विकजीले म पनि सुन्दैछु बहिनी भारतबाट भन्नुभएको छ। नमन दाजु कार्यक्रम भारतबाट सुन्दै हुनुहुन्छ। यतिखेर पल साउदले पनि हाई दिदी नमस्ते भन्नुभएको छ। नमस्ते, कार्यक्रममा स्वागत छ यहाँलाई भन्न चाहन्छु। यतिखेर म स्रष्टाहरूलाई लिने क्रममा छु, पालै पालो लिनेछु। तपाईँ नहतारिनुहोला, नआत्तिनुहोला। एकदमै धैर्यताका साथ कार्यक्रमलाई निहालेर सुरुदेखि अन्त्यसम्म हेरेर अनि सुनेर साथ दिनुहोला। लाइक, कमेन्ट अनि सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। र म तपाईँहरू सम्पूर्ण स्रष्टालाई पालै पालो समेट्नेछु। आजको यो सोमबारे श्रृङ्खलामा तपाईँ सम्पूर्ण जति पनि कार्यक्रम सुरुदेखि अन्त्यसम्म हेर्ने अनि लाइक कमेन्ट गरेर साथ दिनुहुने सम्पूर्णको आशीर्वाद मैले पाइराखौँ। र तपाईँको आशीर्वाद, तपाईँको माया अनि हौसलाले मलाई पनि कार्यक्रम स्पन्दनलाई एकदमै राम्रो बनाउने हौसला मिलोस्। तपाईँको माया र साथ सधैँभर रहिरहनेछ। तपाईँको यो अपार मायाको उच्च सम्मान कार्यक्रम स्पन्दनबाट हामी सधैँ गर्नेछौँ। र हाम्रा सधैँका उपस्थित सम्पूर्ण स्रष्टा अनि दर्शकवृन्दहरूमा यतिखेर म कार्यक्रममा रिक्वेस्ट पठाउनु भएको छ। हाम्रा आदरणीय दाजुले यतिखेर म जोड्ने क्रममा नै रहनेछु। म यतिखेर पहिलो स्रष्टाको रूपमा दिदी शान्ता भट्टराईज्यूलाई कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु। शान्ता भट्टराईज्यू कहाँ हुनुहुन्छ दिदी? मैले तपाईँलाई एडिटिङ गरिरहेकी छु। तपाईँ तयारी अवस्थामा रहिदिनु होला भन्न चाहन्छु। उहाँलाई एडिटिङ भइरहेको छ, कने भयो भने अवश्य कुराकानी हुने। हजुर दिदी नमन, कार्यक्रममा स्वागत छ यहाँलाई। मेरो पनि नमस्कार हजुरलाई सर्वप्रथम सम्पूर्ण साहित्यहरूमा मेरो हार्दिक हार्दिक नमन छ। मेरो नयाँ कविता हो, कविताको रचनाकार हुनुहुन्छ प्रहलाद भट्टराई, पहरेदार चतरा सुनसरीबाट। उहाँको रचना कविता म वाचन गर्न गइरहेको छु। नयाँ हो है। कविताको शीर्षक छ तैले असार छ भन्ने। अनुष्टुप छन्दको छ। कन्थरोगी स्वयं लोग्ने गर्नुपर्ने सुसार छ। भेषा हालिन जाँदाको चुली जोडिन भार छ। छिपियो रोग भन्दैछन् जचाउने हतार छ। कञ्चो छैन सन्चो छ जिन्दगानी अचार छ। कोरोनाले लग्यो झन्नै बाँची आफू मरितरी।
उनका निम्ति कहाँ घाम 12 महिना झरी झरी धुमिएको दसैँ उसको बाफिएको तिहार छ आँसुमै पौडिएकाको जहिले तैले अचार छ नमर्दाको मलामी छन् जिउँदाको नजान्दछन् झन्किँदो परुवागामा घिउ थप्ने अनन्त छन् गानिएका टुटुल्का छन् खिलै खिल पार छ जता छाम एउटै दुख्ने हिलै पिलै असार छ छातीमा पहिरो जान्छ धैर्यको बाँध पुर्दछ दुखिएको हियो जोड्ने आशाको फुल टुट्दछ निदाएर सपना बग्छन् दियो मजदार छ पाउदेखि सिरैसम्म उसको जहिले असार छ तिम्रा औषधि के गर्नु विष निल्नै परेपछि तिम्रा औषधि के गर्नु विष निल्नै परेपछि ढुङ्गाको भर माटो खै धुमै राजा मरेपछि उसले मलम के दल्नु सुइरो वार पार छ गहमा देह भोकेकी देहभित्रै असार छ उसले मलम के दल्नु सुइरो वार पार छ गहमा दह भोकेकी देहभित्रै असार छ हवस् त जय साहित्य जय स्पन्दन मेरो कविता यही हुन्छ हवस् त शुभरात्रि दिदी शुभ हजुर दिदी तपाईँलाई यो एकदमै मिठो असारे कविताको लागि समय सान्दर्भिक पनि छ यसैमा असारको महिनालाई समेटिएको छ र यसैमा यो विश्वभर संक्रमणको रूपमा आइरहेको कोरोना भाइरस पनि समेटिएको छ यो समय सान्दर्भिक कविताको लागि र तपाईँको सक्रिय सहभागिताको लागि हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु है दिदी हुन्छ मिस हवस् त धन्यवाद सम्पूर्णमा मेरो हार्दिक हार्दिक आभार प्रकट गर्दछु शुभरात्रि शुभ भन्न चाहन्छु स्पन्दनलाई पर्दा पछाडिबाट रहेर निहालेर हेर्दै गर्नुहोला र अहिलेको बसाइबाट छुटिन्छौँ दिदी शुभरात्रि शुभरात्रि यतिखेर जोडिनु भएको थियो आदरणीय दिदी शान्ता भट्टराईज्यू उहाँले एकदमै राम्रो असारे कविता गुनगुनाएर गइसक्नु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम स्पन्दनको तर्फबाट म यतिखेर फेरि पनि हाम्रा आदरणीय स्रष्टाहरूलाई नै लिने क्रममा छु यतिखेर खिमा भट्टराईज्यूले पनि कार्यक्रम स्पन्दनमा रिक्वेस्ट पठाउनु भएको छ म उहाँलाई एडिटिङ गर्छु उहाँलाई एडिटिङ भइरहेको छ कनेक्ट भएछ भने अवश्य पनि कुराकानी हुनेछ खिमा भट्टराईज्यूलाई एडिटिङ भइरहेको छ प्रतीक्षामा छौँ हामी उहाँको कल सम्पर्क भएछ भने उहाँले एकदमै राम्रो कविता वाचन गर्नुहुनेछ अथवा आफ्ना साहित्यिक सृजनाहरू बिसाउनुहुनेछ भन्ने आशा र अपेक्षा मनभरि सङ्गालेका छौँ र उहाँलाई एडिटिङ भइरहेको छ हामी प्रतीक्षामा छौँ जहाँ हुनुहुन्छ तयारी अवस्थामा रहनुहोला माफ गर्नुहोला उहाँलाई कल सम्पर्क हुन सकिरहेको छैन है मैले कोसिस त गरेँ तर उहाँलाई कल सम्पर्क नै हुन सकेन यसका लागि क्षमा प्राप्ति छौँ फेरि पनि रिक्वेस्ट पठाउनुहोला म तपाईँलाई पालै पालो स्थान दिनेछु भन्न चाहन्छु र कार्यक्रम स्पन्दनको व्यवसायमा तपाईँले कार्यक्रम स्पन्दनलाई निहालेर हेरिराख्नु भएको छ अनि जुन ठाउँबाट निहालेर हेर्दै हुनुहुन्छ तपाईँ एकदम स्वस्थ अनि व्यस्तताका साथ आफ्नो जीवन अनि आफ्ना ती साहित्यलाई अगाडि बढाउनुहोला भन्न चाहन्छु र यतिखेर म फेरि पनि स्रष्टाहरूलाई नै लिने क्रममा गइरहेकी छु तपाईँ स्रष्टाहरू जुन ठाउँमा हुनुहुन्छ तयारी अवस्थामा रहनुहोला म तपाईँ सम्पूर्णलाई पालै पालो जोड्नेछु यतिखेर म यतिखेर हाम्रो आदरणीय दाजु यस कार्यक्रमका अध्यक्ष रवि खड्का रोदन दाजुलाई कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न चाहन्छु जहाँ हुनुहुन्छ दाजु कार्यक्रम प्रति सुझाव सल्लाह दिनुहोला
अनि आफ्नो रचना बिसाउनुहोला भन्न चाहन्छु। मैले हजुरलाई एडिटिङ गरिरहेकी छु, तयारी अवस्थामा रहनुहोला। कार्यक्रम कस्तो भइरहेको छ सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु। यतिखेर हाम्रो आदरणीय दाजु रवि खड्का रोदन ज्यूलाई एडिटिङ भइरहेको छ, कनेक्ट भएछ भने अवश्य पनि कुराकानी हुनेछ। हामी प्रतीक्षा गरिरहेका छौँ आदरणीय दाजु रवि खड्का रोदनको कलप्रति माफ गर्नुहोला, उहाँलाई कनेक्ट फेल भनिसकेको छ। दाजु सायद अनलाइनमा हुनुहुन्न छ कि जस्तो लाग्यो। र यतिखेर म फेरि पनि हाम्रा आदरणीय प्यारा अनि अग्रज श्रेष्ठहरूलाई नै जोड्ने क्रममा रहनेछु। तयारी अवस्थामा रहनुहोला। म हजुरहरूलाई पालै पालो जोडेर हजुरका साहित्यिक रचनाहरू सुन्ने अनि हेर्ने अवसर दिलाउनेछु पक्कै पनि। यदि तपाईँका विभिन्न साहित्यिक रचनाहरू छन् भने तपाईँले कार्यक्रम स्पन्दनमा लेखेर अनि पठाउन सक्नुहुनेछ, अथवा आफैले प्रत्यक्ष कल सम्पर्कमा जोडिएर आफ्नै आवाजबाट वाचन गर्न सक्नुहुनेछ यो कार्यक्रम स्पन्दनको पेजमा। यतिखेर सम्पूर्ण स्रष्टाहरूलाई नै यतिखेर म लिने क्रममा रहनेछु। यतिखेर म आदरणीय दाजु दुर्गा छेत्रीज्यूलाई कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु। जहाँ हुनुहुन्छ दाजु तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। आदरणीय दाजु दुर्गा छेत्रीलाई कनेक्टिङ भएछ भने अवश्य पनि कुराकानी हुनेछ। उहाँले आफ्नो रचना सुनाउनुहुनेछ भन्ने आशा र अपेक्षा मनभरि सङ्गालेको छु। उहाँलाई एडिटिङ भइरहेको छ, कनेक्ट भएछ भने अवश्य पनि कुराकानी हुनेछ दुर्गा छेत्री दाजुसँग। कनेक्ट हजुर दाजु नमन कार्यक्रममा स्वागत छ हजुरलाई। कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत दूरदराजबाट पाल्नुभएका आदरणीय व्यक्तित्व गुरुमा साहित्यिक मनमुटु सम्पूर्ण संस्थामा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला। हजुर, अनि आरामै हुनुहुन्छ दाजु? हजुरलाई कस्तो छ आजभोलि? हजुरहरूको स्नेह पाएको छु, ममता पाएको छु, यसैमा सन्तुष्ट छु। पीडा त अत्यन्तै छ। यो यहाँ भनिरहनु उपयुक्त हुँदैन। सम्पूर्णले हेरिरहेको हुन्छ। मेरा टाढा टाढा भएका आफन्तहरूले पनि हेर्नुहोला। उहाँहरूलाई चोट पुर्याउन चाहन्न, त्यसकारण यहाँ कृत्रिम हाँसो देखाएर भन्ने पनि ठिकै छ भन्न चाहन्छु। हजुर स्वस्थ रहनुहोला दाजुलाई। तपाईँलाई स्वास्थ्य लाभको कामना दिन चाहन्छौँ। तपाईँलाई चाँडै सन्चो होस्। आगामी पछिल्लो वर्षसम्म तपाईँ उठेर हामी कुराकानी गर्न पाऊँ। तपाईँका मुखार बिन्दुबाट त्यो बेडमुनि बसेर कुराकानी गर्न अवश्य नै पाउनेछौँ। तपाईँलाई सन्चो होस् भन्ने कामना गर्न चाहन्छौँ है दाजु। धन्यवाद। हुन्छ दाजु, तपाईँको त्यो आज मैले यहाँ एउटा शीर्षक लिएर आएको छु यो कविताको। यो कविताको चम्पा चमेली नाम राखेको छु एउटा नारीको। एकैछिनको लागि यो रचना नसिद्धिने बेलासम्म त्यो चम्पा चमेली पात्र मेरी बहिनी है त। हजुर हुन्छ। यो मुत्कारी मुसमन सालिममा छ। मैले यसलाई यसरी लय दिँदैछु। कता गई हरायौ ए चम्पा चमेली, कता गई हरायौ ए चम्पा चमेली, कता गई हरायौ ए चम्पा चमेली, म मर्ने बनायौ
ए चम्पा चमेली कता गई हरायौ ए चम्पा चमेली म बन्दैछु पागल सधैँ आयो याद म बन्दैछु पागल सधैँ आयो याद म बन्दैछु पागल सधैँ आयो याद के जादु लगायौ ए चम्पा चमेली कता गई हरायौ ए चम्पा चमेली सुते कोल्टे फेर्दै झरे आँसु मेरा सुते कोल्टे फेर्दै झरे आँसु मेरा सुते कोल्टे फेर्दै झरे आँसु मेरा सिरानी भिजायौ ए चम्पा चमेली के जादु लगायौ ए चम्पा चमेली सजाएर राखे कलेजी कुनामा सजाएर राखे कलेजी कुनामा सजाएर राखे कलेजी कुनामा बिचैमा टुटायौ ए चम्पा चमेली सिरानी भिजायौ ए चम्पा चमेली सिकेको छु अहिले अझै बन्न पत्थर सिकेको छु अहिले अझै बन्न पत्थर सिकेको छु अहिले अझै बन्न पत्थर तिमीले सिकायौ ए चम्पा चमेली बिचैमा टुटायौ ए चम्पा चमेली मलाई अपाङ्ग बनाएर सिन्दुर मलाई अपाङ्ग बनाएर सिन्दुर मलाई अपाङ्ग बनाएर सिन्दुर कि उसको लगायौ ए चम्पा चमेली तिमीले सिकायौ ए चम्पा चमेली कता गई हरायौ ए चम्पा चमेली म मर्ने बनायौ ए चम्पा चमेली कता गई हरायौ ए चम्पा चमेली भनिदेऊ मैया ए चम्पा चमेली। धन्यवाद। हजुर दाजु, तपाईलाई यो एकदमै राम्रो अनि मन छुने यो कविता अनि उस्तै मिठो तपाईँको वाचन गर्ने शैली र तपाईँले यो कार्यक्रम स्पन्दनमा सक्रिय सहभागिताको लागि हृदयदेखि नै हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु है दाजु। मलाई जोडेर मेरो रचना वाचन गर्ने अवसर जुटाइदिनु हुने प्यारी बहिनीको यो कार्यक्रम चलाउने शैली सधैँ यस्तै रहोस्, कहिल्यै पनि घमण्ड नआओस्, यस्तै शालीन भएर चलाइरहनु यही कामना गर्दछु। मेरो रचना वाचन श्रवण गर्नुहुने, प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै पुनः अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै अहिले ओजेलिन चाहन्छु। जय साहित्य। नमस्कार, जय साहित्य, शुभरात्रि दाजु। यतिखेर हुनु आदरणीय दाजु दुर्गा छेत्री, उहाँले एकदमै राम्रो कविता वाचन गरेर जानु भएको छ। दाजुलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम स्पन्दनको तर्फबाट धेरै दिन अगाडिदेखि नै दाजु बिरामी हुनुहुन्छ, उहाँलाई स्वास्थ्य लाभको कामना भन्न चाहन्छौँ र हामी अबको केही महिना केही दिन पछाडि दाजुलाई चाँडै सन्चो भएर उठेर नै हामी कुराकानी गर्न पाउनेछौँ भन्ने आशा र अपेक्षामा छौँ हामी। पक्कै पनि यतिखेर म अर्को स्रष्टाहरू प्रतीक्षामा हुनुहुन्छ, पालै पालो जोड्नेछु, तयारी अवस्थामा रहनुहोला। यतिखेर म आदरणीय दाजु चन्द्र बोहराज्यूलाई कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु र एडिटिङ पनि भइरहेको छ। कनेक्ट भएछ भने अवश्य पनि दाजुसँग कुराकानी गरेर उहाँका रचनाहरू सुन्न पाउनेछौँ। बहिनीको नमस्कार, नमन बहिनी, नमन बहिनी, दाजुलाई नमस्कार गर्छु।
नमन छ बहिनी, नमन। एक हातमा मोबाइल भएर एकातिर नमस्कार गर्छु। मेरो डोटी हजुर जन्म हो, अहिले डोटीको जन्म हो, कैलालीमा घर छ, अहिले इन्डियामा छु। मेरो यो भानुको कविता छ सानो र पढ्न आउँदैन, कविता पनि त्यति राम्रो हुँदैन बहिनी, जोडिनुहुन्छ धेरै खुसी लाग्छ। अब यही पढ्छु म। भानु हजुर हुन्छ भक्त दाजु उनै साहित्य रचनाका आकाश नीलम्बर भाषाका संरचना काव्य कविता रामायण घर घर आस्थाका मनका मणि मुकुटका हिराती माणिक्य हुन् बुद्धिमान विवेकशील गुणका नेपाली चाणक्य हुन्। भानु हुन् सदैव चम्किरहने यो नील आकाशमा रामायण नाम रामजनमा नेपालीको सासमा पुगे घर घरमा नेपाली मनका कीर्ति भानुजीका लेखे भानुजीले अनेक अरू कथा नेपालकै भाषीका। हाम्रो देश नेपाल सुन्दर छटा हिमालको काखमा हाम्रो देश नेपालकै बिचमा पहाड सम्भागमा यो गाउँ तुनका बिचमा रमघा भनी नामको त्यहाँबाट नेपाल गुन्जिन गयो नामै श्री रामको। त्यहाँबाट नेपाल गुन्जिन गयो नामै श्री रामको। सोही गाउँमा ब्राह्मण कुलका श्रीकृष्ण आचार्यका नाति भई जन्मिए धनञ्जय पिता कोकमा धर्मा देवीका। भानु भक्त नाम प्रसिद्धको नेपालकै गौरव उनकै जन्म जयन्ती आज पर्दा मनाउँदै उत्सव गर्छौँ आज याद नेपाली सबले ती भानु भक्तैजीको बोल्नु हुन्न घाँटी जिलाई जसले अर्ती दिएको थियो दिए अर्तिर लेखिन गयो जो ग्रन्थ रामायण भानु भक्त सदा अमर हुन गए घाँसीजीकै कारण जसको काम जो घाँस काट्दै थिए बेची घाँस कमाई धन उनले कुबा खनाइदिए। रत्नाकर भानुभक्त बुझिलिनु नारद घाँसी थिए घाँसीकै कर्म देखि प्रेरित हुँदा अज्ञानी ज्ञानी भए। रत्नाकर पछि वाल्मीकि बने नारदकै कारण रामको नाम जपे ऋषि भए कीर्ति छ रामायण। भानु भक्तजीकै साथ रहोस् घाँसीजीको नामना उनकै जन्म जयन्ती आज पर्दा लिन्छु शुभै कामना। उनकै जन्म जयन्ती आज पर्दा लिन्छु शुभै कामना। नमन सबैले धन्यवाद छ, आभार व्यक्त गर्छु जोडिनुभयो। हजुर दाजु तपाईँलाई पनि यो एकदमै राम्रो कविताको लागि र तपाईँको सक्रिय सहभागिताको लागि हृदयदेखि नै हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु है त। धन्यवाद बहिनी, धन्यवाद, बहुत धेरै आभार व्यक्त गर्छु। बहिनीको बोल्ने तरिका धेरै राम्रो लाग्छ मलाई, धेरै राम्रो, धेरै कुशल सञ्चालिका हुनुपर्छ। बधाई छ, यस्तै चलाउनु होला सधैँ। धेरै मिठो बोली छ हजुरको, धन्यवाद, आभार व्यक्त गर्दछु। सम्पूर्ण स्पन्दनका अग्रज गुरु मान्यजनलाई पनि आभार व्यक्त गर्न चाहन्छु। अब छुट्टी जाने पछाडिबाट हेर्दै रहँला। हुन्छ दाजु, शुभरात्रि। यतिखेर छुटिनु भएको थियो चन्द्र बोहरा दाजु, उहाँले एकदमै राम्रो कविता प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी बसाइमा तपाईँको सुझाव सल्लाह अझै पनि मलाई दिइराख्नुहोला भन्न चाहन्छु। र यतिखेर फेरि पनि अरू स्रष्टाहरू प्रतीक्षामा हुनुहुन्छ, म पालै पालो स्थान दिलाउनेछु सम्पूर्ण स्रष्टा मनहरूलाई आजको बसाइमा। यतिखेर हाम्रो आदरणीय दिदी उर्मिला पन्थज्यूलाई कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु, कलमै भन्नुभएको थियो दिदीले।
र यतिर कनेक्ट भइसकेको छ। हजुर दिदी नमन, कार्यक्रममा स्वागत छ हजुरलाई। नमस्ते बहिनी रमिता, सन्चै छ बा? हजुर दिदी म त एकदमै सन्चै छु। हजुर सन्चै हुनुहुन्छ दिदी? ठिकै छ। अस्ति नै धेरै दिनमा आएको, बल्ल हप्ता अहिले फेरि आज आइपुगे बा। धेरै दिन छुटिया थियो नि अस्ति नै त। हजुर दिदी। ल मलाई जोड दिनुभयो, धन्यवाद। म छोटो कविता सुनाउँछु है। हस् दिदी हुन्छ। ल म सुरु गर्छु। पूर्वको द्वार खोलेर भानु आइसके आँगन। यो भानुप्रति नै छ छोटो। हजुर। पूर्वको द्वार खोलेर भानु आइसके आँगन, चिम्लेका आँखा अज्ञानताका उघारी जागाउन। खोलेर द्वार ज्ञानको भानु आएछन् धरतीमा उघारी। खोलेर द्वार ज्ञानको भानु आएछन् धरतीमा उघारी आँखा सबका मनमा छाएछन् विरतिमा। ज्ञानको जलले मनको मैलो धोएर फालाउन, मानव सबको समान भन्ने मनमा जागाउन। आफै नै ठुलो ठान्ने घमण्डी प्रवृत्ति त्यागाउन, सबको मन उस्तै हो भन्ने भावना राखाउन। कर्मठ बन्ने उन्नति पथमा जुटेर लगाउन, शान्तिको सन्देश कोरेर चुल मनभित्र टाँगाउन। पूर्वको द्वार खोलेर भानु आइसके आँगन, चिम्लेका आँखा अज्ञानताका खोलेर जागाउन। भानुप्रति आज यत्तिकै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छु। धन्यवाद। सुन्यो कतिको सुन्यो थाहा छैन, कस्तो सुन्यो आवाज। नेटले कस्तो के गर्यो थाहा छैन, नेटले प्रब्लम गरिरहेको थियो भन्छ दिदी। अलिकति पुरा मुख हेरौँ न खै, अलि देखिएन अलिकति। ल हस्, शुभ। यतिखेर हुनुहुन्थ्यो आदरणीय दिदी उर्मिला पन्थ। उहाँले एकदमै राम्रो आफ्नो साहित्यिक रचना वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ कार्यक्रम स्पन्दनको तर्फबाट। र कार्यक्रममा सधैँ सहभागिता जनाउनुहुन्छ, आफ्ना विभिन्न खालका साहित्यिक रचनाहरू बिसाउनुहुन्छ। तपाईँहरूको यस्तै माया र साथ हामी कार्यक्रम स्पन्दनमा सधैँभर पाइराखौँ भन्ने कामना गर्न चाहन्छु। यतिखेर प्रभा पोखरेलज्यूलाई म कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु भन्दै माफ गर्नुहोला, उहाँलाई सम्पर्क हुन सकिरहेको छैन। यतिखेर म फेरि हाम्रा अरू स्रष्टाहरूलाई समेट्नेछु। यतिखेर लक्ष्मी चौलागाईज्यूले कार्यक्रम स्पन्दनलाई रिक्वेस्ट पठाउनु भएको छ, म उहाँलाई एडिटिङ गर्छु। लक्ष्मी चौलागाईज्यूलाई एडिटिङ भइरहेको छ, माफ गर्नुहोला, उहाँलाई पनि सम्पर्क हुन सकेन, कल फेल भनेको छ। यतिखेर म फेरि पनि हाम्रा स्रष्टाहरूलाई नै जोड्ने क्रममा रहनेछु। जुन ठाउँबाट कार्यक्रम स्पन्दनलाई हेरिरहनु भएको छ, लाइक कमेन्ट अनि सेयर गरेर साथ दिनुहोला, मैले तपाईँलाई अनुरोध गरेँ। यतिखेर धेरै स्रष्टाहरूले यहाँ रिक्वेस्ट पठाउनु भएको छ, कमेन्टमा पनि कलमी लेख्नु भएको छ र तपाईँले रिक्वेस्ट पठाउनुहोला। कतिपय स्रष्टाहरूले कमेन्टमा कलमी लेख्नु भएको हुन्छ, मैले यताबाट जोड्न खोज्दाखेरि त्यहाँ अप्सन नै भेटिँदैन, त्यस कारणले गर्दा कमेन्टबाट जोड्न अलिकति असहज हुने भएकाले तपाईँ रिक्वेस्ट पठाउनुहोला। म पालै पालो जोड्नेछु। एकदम धैर्यताका साथ कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म निहालेर हेरिदिनुहोला, लाइक कमेन्ट अनि सेयर गरिदिनुहोला भन्न चाहन्छु। यतिखेर कुमार थापा कुमारज्यूलाई कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु। म कुमार थापा कुमारज्यूलाई एडिटिङ भइरहेको छ पनि भइदियो। हजुर दाजु, हजुर दाजु आरामै हुनुहुन्छ? एकदम आराम छु। बहिनीलाई कस्तो छ? एकदम म पनि आरामै छु दाजु, हजुरको माया र साथले गर्दा है। हुन्छ, यो भव्य शालीन कार्यक्रममा जोडिदिनु भयो। जोडिदिनु हुने आदरणीय व्यक्तित्वप्रति हार्दिक आभार व्यक्त गरेँ। मैले आज भानु भानु शीर्षकमा एउटा कविता लिएर आएको छु, लोक छन्दमा छ। सुरु गर्छु। म उमेश गौरी गाउँले, निजगढ 9-12, हाल झारखण्ड भारतबाट जोडिने यो अवसर पाएँ। कविताको शीर्षक छ भानु भानु। उर्लिँदै आयो कवि मन,
सम्मानको बेलामा आयो 29 असार अब बर्खे बेलामा छागा फुटे ती मूल बेसरी उर्लन्छ बेगले जस्तै ती कवि फुर्छ यथार्थ आफ्ना कलमले तिम्रा रम्घा चुन्दी फाट्यो खै के छ हालत यता आन्दोलन भए फुटे है जम्मै शालिका उफ्रे बाँदर अनगिन्ती गल्ली चोक चोकमा सीमित शालिका छन् अब भोज उद्यानमा कुवाको पानी अब त पिउन्न कोही पनि मिल्ने भए लैजाऊ घाँसी फिर्ता पौरख पनि राम गीता रामायण मिठो जनमानसको को गाउँछ र गुण यहाँ काव्य रसपानको बिर्से सरल मृदुल भाषा जान्ने सुन्ने भए बिर्से परिचय पनि यो नयाँ नेपाल रे हे आदि अनन्त योगदान रहे कागजमा छक्कै पार्छन् बिरन्चीहरू अहिले भाषणमा उठ हे मसिले तरङ्ग हुन्न झोक्राई बसी उठ हे मसिले तरङ्ग हुन्न झोक्राई बसी होला कि त केही अब कलम चलाएपछि माटो यो चिरेर कवि नयाँ धरती जन्माउँछ माटो यो चिरेर कवि नयाँ धरती जन्माउँछ यो भानु भानु यो भानु भानु यो भानु भानु अब सशक्त नारा लगाउँछ यो भानु भानु अब सशक्त नारा लगाउँछ। हस् बहिनी धन्यवाद। हजुर दाजु तपाईँलाई यो एकदमै राम्रो अनि मिठो कविता वाचनको लागि र तपाईँको सक्रिय सहभागिताको लागि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु है कार्यक्रम स्पन्दनको तर्फबाट। एकदम यो शालीन सभ्य भव्य कार्यक्रममा जोडिदिनु भयो, मेरो रचना राख्ने अवसर दिनुभयो, कलिलो कलमलाई मौका दिता। यस्तै छ, फरक धारबाट लेख्ने बानी भएकोले अलि फरक किसिमको थियो। अब सुनिदिनु भयो, आदरणीय व्यक्तित्वहरूले मिठा मिठा कमेन्टहरू दिनुभएको छ। उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो मञ्च समकालीन साहित्य माफ गर्नु होला, यो मञ्चप्रति हार्दिक आभार व्यक्त गर्दै यो मञ्च उपलब्ध गराउने स्पन्दनको परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै छुटिन चाहे। शुभरात्रि, जय स्पन्दन। यतिर जोडिनु भएको थियो कुमार थापा कुमारज्यू लेख्नु भएको थियो, उहाँले आफ्नो आइजीमा नाम र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो कविता वाचन गर्नुभयो र यतिखेर म फेरि पनि स्रष्टाहरूलाई नै जोड्ने क्रममा रहनेछु। यतिखेर धेरै स्रष्टाहरूले यहाँ मलाई रिक्वेस्ट गरिराख्नु भएको छ, प्रतीक्षामा हुनुहुन्छ। म पालै पालो हजुरहरूलाई स्थान दिलाउनेछु। तपाईँ नआत्तिएर एकदम धैर्यताका साथ कार्यक्रमलाई हेरेर अनि सुनेर साथ दिनुहोला। कस्तो लागिरहेको छ हजुरलाई मलाई सुझाव सल्लाह कमेन्टमा दिँदै गर्नुहोला। यतिखेर म स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। यतिखेर मलाई रिक्वेस्ट पठाउनु भएको छ प्रभा पोखरेलज्यूलाई। म फेरि उहाँलाई माफ गर्नुहोला, उहाँलाई सम्पर्क नै हुन सकिरहेको छैन। यतिखेर मुस्कान दैलेखी भाइले पनि कार्यक्रम स्पन्दनलाई कलमी भन्नुभएको छ। म उहाँलाई जोड्छु, माफ गर्नुहोला, उहाँलाई सम्पर्क हुन सकिन, नाताले त भाइ पर्नुहुन्छ है।
यतिखेर म फेरि पनि अरू स्रष्टाहरूलाई समेट्ने प्रयास गर्नेछु। पक्कै पनि तयारी अवस्थामा रहनुहोला। मैले यहाँ तपाईँका रिक्वेस्टहरू हेरिरहेको छु। म पालै पालो हजुरलाई जोड्नेछु पक्कै पनि कार्यक्रम स्पन्दनमा। यतिखेर लक्ष्मी चौला गाईज्यूले कलमी भन्नुभएको छ। उहाँलाई लक्ष्मी चौला गाईज्यूले एउटा गजल पनि लेखेर पठाउनु भएको छ र म उहाँलाई जोड्ने क्रममा नै रहनेछु। लक्ष्मी चौला गाईज्यू तपाईँ जहाँ हुनुहुन्छ तयारी अवस्थामा रहनुहोला। तपाईँको यहाँ रिक्वेस्टमा अप्सन देखाइरहेको छैन, यस कारणले गर्दा मैले तपाईँलाई रोकेँ। अनि यतिखेर धेरै स्रष्टाहरू यहाँ हाम्रो पर्खाइमा हुनुहुन्छ। यतिखेर म आदरणीय दाजु लोचन फुल्कोथुङ्गाज्यूलाई कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु। यस कार्यक्रमका उपाध्यक्ष हाम्रा अभिभावक हुनुहुन्छ दाजु। उहाँलाई एडिटिङ गर्न गइरहेकी छु र गरि पनि सकेको छु। कनेक्ट भएछ भने अवश्य पनि दाजुले कार्यक्रमप्रति सुझाव सल्लाह दिनुहुनेछ भन्न चाहन्छु। हजुर दाजु नमन, कार्यक्रममा स्वागत गर्न चाहन्छु यहाँलाई। नमन बहिनी, साहित्यिक अभिवादन। बहिनी लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फुल्कोथुङ्गाको साहित्यिक नमन। खासै सन्चो छैन बहिनी, चाहिँ आवाजबाटै थाहा होला। हजुर दाजु, हजुरलाई सन्चो छैन जस्तो छ र हजुरलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। चाँडै सन्चो होस् अनि आफ्नो केयर गर्नुहोला, औषधि उपचार राम्रोसँग गर्नुहोला है त दाजु। धन्यवाद धन्यवाद बहिनी। पक्कै पनि म एउटा रचना सुनाउने छु, भर्खरै लेखिएको केही समय अगाडि ताजा ताजा रचना सुनाउने छु। मन दुख्छ मुटु दुख्छ अचेल के नभेटेर हो। मन दुख्छ मुटु दुख्छ अचेल के नभेटेर हो। हुनुपर्ने चिज हुनुपर्ने ठाउँमा नदेखेर हो। आँखा हुनुपर्ने ठाउँमा मुख देख्यो भने त बवाल भइगयो नि। मन दुख्छ मुटु दुख्छ अचेल के नभेटेर हो। हुनुपर्ने चिज हुनुपर्ने ठाउँमा नदेखेर हो। कानुनले पनि कहिलेकाहीँ यस्तो निर्णय लिन्छ। कानुनले पनि कहिलेकाहीँ यस्तो निर्णय लिन्छ। क्या बात गरियो सलाम खुट्टा भुइँमै टेकेर हो। हुनुपर्ने चिज हुनुपर्ने ठाउँमा नदेखेर हो। उखान टुक्काले पनि देश चलाउन सकिन्छ र उखान टुक्काले पनि देश चलाउन सकिन्छ र पुरानै चलन हजुर बस उही कुर्सी फेरेर हो। क्या बात गरियो सलाम खुट्टा भुइँमै टेकेर हो। स्वीकार गर्न कठिन थियो रिक्तता र शून्यता। स्वीकार गर्न कठिन थियो रिक्तता र शून्यता। म परदेशी चुपचाप बस्छु रमिता हेरेर हो। पुरानै चलन हजुर बस उही कुर्सी फेरेर हो। जङ्गल पस्नु त चराको लागि यात्रा हुँदै होइन। जङ्गल पस्नु त चराको लागि यात्रा हुँदै होइन। तर कुन चरो रुघेर बस्छ र छलेर हो। म परदेशी चुपचाप बस्छु रमिता हेरेर हो। उखान टुक्काले पनि देश चलाउन सकिन्छ र पुरानै चलन हजुर बस उही कुर्सी फेरेर हो। कानुनले पनि कहिलेकाहीँ यस्तो निर्णय लिन्छ। कानुनले पनि कहिलेकाहीँ यस्तो निर्णय लिन्छ। क्या बात गरियो सलाम खुट्टा भुइँमै टेकेर हो। मन दुख्छ मुटु दुख्छ अचेल के नभेटेर हो। हुनुपर्ने चिज हुनुपर्ने ठाउँमा नदेखेर हो। हुनुपर्ने चिज हुनुपर्ने ठाउँमा नदेखेर हो। धन्यवाद भाइ। हजुर दाजु, कार्यक्रम कस्तो लागिरहेको छ, यहाँको सुझाव सल्लाह पनि दिनुहोला भन्न चाहन्छु है दाजु। एकदमै भव्य कार्यक्रम, शालीन कार्यक्रम, धेरै राम्रो भइरहेको छ बहिनी। अझै प्रगतिको कामना हाम्रो तर्फबाट हुने सहयोगको लागि हामी सधैँ बहिनीसँगै रहिरहनेछु। धन्यवाद। म पर्दा पछाडि हुन्छ दाजु, कार्यक्रममा उपस्थित हुनुभयो, बिरामी हुनुहुन्छ, राम्रोसँग आफ्नो केयर गर्नुहोला भन्दै कार्यक्रम स्पन्दनबाट छुटिन्छौँ। शुभरात्रि। यतिखेर जोडिनु भएको थियो आदरणीय दाजु यस कार्यक्रमका उपाध्यक्ष लोचन फुल्कोथुङ्गा। उहाँलाई पनि हृदयदेखि नै हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु। दाजुको स्वास्थ्यमा समस्या आइरहेको थियो, हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। चाँडै दाजुलाई सन्चो होस्, आफ्नो केयर गर्नुहोला राम्रोसँग भन्न चाहन्छौँ र पक्कै पनि
हाम्रो दाजुलाई सन्चो हुनेछ, हामीलाई विश्वास छ। र यतिखेर फेरि अर्को स्रष्टा पनि प्रतीक्षामा हुनुहुन्छ क्यारे। म ढिला गर्दिन, उनीहरूलाई जोड्ने क्रममा नै रहनेछु। यतिखेर केशव मडाईज्यूले पनि कार्यक्रम स्पन्दनमा रिक्वेस्ट पठाउनु भएको छ। म यतिखेर केशव मडाई दाजुलाई एडिटिङ गर्न गइरहेकी छु र एडिटिङ भइ पनि सकेको छ, तर फेल्ड पनि भइसकेको छ है। क्षमा प्राप्ति छु यसका लागि। यहाँले नेटले काम नगरेर हो या कुनै अन्य कारणले गर्दा हो तपाईँका कलहरू कट्ने कार्यक्रम धेरै भएको छ आजको यो बसाइमा। तपाईँलाई म यतिखेर कमलराज उपाध्यायज्यूले पनि कार्यक्रम स्पन्दनमा धेरैचोटि रिक्वेस्ट पठाउनु भएको छ। म उहाँलाई एडिटिङ गरिरहेकी छु। कमलराज उपाध्यायज्यूलाई कार्यक्रम स्पन्दनमा एडिटिङ गरेको थिएँ, उहाँको कल फेल भनेर छुटिसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, तर पनि कार्यक्रमलाई निहालेर हेर्दै हुनुहुन्छ। यतिखेर गजेन्द्र पण्डितज्यूले पनि कार्यक्रम स्पन्दनमा रिक्वेस्ट पठाउनु भएको छ। म हजुरहरूलाई पालै पालो जोड्नेछु। यतिखेर गजेन्द्र पण्डितज्यूलाई एडिटिङ गरिरहेकी छु मैले। कनेक्ट भन सफल भएछ भने अवश्य पनि कुराकानी हुनेछ। उहाँको साहित्यिक रचना सुन्न पाउनेछौँ भन्ने आशा र अपेक्षा मनभरि सङ्गालेका छौँ। माफ गर्नुहोला, उहाँलाई पनि सम्पर्क हुन सकिरहेको छैन। यतिखेर म फेरि अर्को स्रष्टालाई जोड्ने क्रममा छु। यतिखेर लक्ष्मी चौलागाईलाई म कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु। जहाँ हुनुहुन्छ तपाईँ तयारी अवस्थामा रहनुहोला, मैले तपाईँलाई एडिटिङ गरिरहेकी छु। लक्ष्मी चौलागाई हजुर दाजु नमन, कार्यक्रममा स्वागत छ यहाँलाई। हार्दिक नमन बहिनी, धेरै धेरै आभारी रहे, जोड्नु भयो यो अवसरको लागि आभारी रहे। मैले रोदन रवि खड्का दाजुले पठाउनु भएको एउटा गजल वाचन गर्ने भन्ने र मैले प्रतिक्रिया दिएको थिएँ बहिनी, माथि सरेको छ सायद, त्यसलाई फेरि पनि दाजुले राखिदिन हुन अनुरोध गर्दछु। दाजु यदि तपाईसँग छ भने म हेर्छु। कमेन्टमा के भइरहेको जानकारी गराएँ। कमेन्ट गर्न यताबाट मिलिरहेको छैन, खै किन हो। अन्यथा मैले पेस्ट गरेको थिएँ, आइरहेको छैन। फेरि पेस्ट गर्नु होला नि दाजु। कमेन्टको अप्सनै देखाइरहेको छैन बहिनी, किन हो खै, के प्राविधिक बाधा भयो। हजुर नेटले पनि राम्रोसँग काम गरिरहेको छैन है। त्यति हेर्दैछु, फेरि केही समस्या छ कि हजुर, तर देखिरहेको छैन। हाम्रो दाजुले हेरेर छ है के कारण मैले रहेछ भनेर। मैले दुईचोटि पठाएको थिएँ, पठाउनु त, तर म आफ्नै तरिकाबाट एउटा फेरि रामायणलाई नै निरन्तरता दिनेछु बहिनी, ठिकै छ। नत्र त्यताबाट त्यो गजल आएछ भने वाचन गर्नेछु, पिन गरेर राख्नु होला। आएन भने म अलिकति आउँदासम्म सानो 3-4 हरफ जति रामायण सुनाउने आज्ञा चाहन्छु बहिनी। आज्ञा अगाडि बढे। मेरो परिचयसँगै, मेरो नाम लक्ष्मी चौलागाई, सुर्खेत जिल्ला चौकुने गाउँपालिका वडा नम्बर 4 बिजौरा गाउँ, हालको बसाई भारत हैदराबाद तेलङ्गानादेखि अगाडि बढे भानुभक्ति रामायणतिर। यस राम हृदय छ, यसमा राम हृदय छ, पाप हरिलिन्या कोही ब्रह्म घाती पनि शुद्धात्मा बनि जान्छ, दिन दिन पढ्या गर्छन् कृपा रामधनी। रोज रोज 3 गाडी हनुमान राखेर पाठ गर्छ जो, जस्तो भोग कन गर्न खोल्दछ उभोग
सम्पूर्ण पाउँछ सो। जो यो पाठ तुलसी पिपल वरिपरि गर्छन् प्रदक्षिण गरे, तिनको पाप सब जन्मका जति त छन् छुट्छन् ती सोही घरी। तिनको राम गीता छ झन् अति ठुलो, जसको महात्म्य पनि सब जान्य शिव मात्र छन्, अरू त अझै चौथाई पूजान्दछन्। आधा पार्वती जान्दछिन् म त अझै चौथाई पूजान्दछु। गीता पाठ गरेर नाश नहुने पाप छैन यो मान्दछु। रामले वेद मथन गरिकन झिक्या गीता र अमृत सरी, लक्ष्मणलाई दिया तै पढिलिया जाइन्छ संसार तरी। धन्यवाद बहिनी। मैले दाजुले फेरि पठाउनु भयो, मैले भेटाइहालेँ। अब त्यो वाचन गर्दैछु है त, दाजुको आज्ञा छ। तिमीमा पनि म जस्तै प्यास होला कि नहोला, तिमीमा पनि म जस्तै प्यास होला कि नहोला, कुनै दिन यो प्यास मेटिने आश होला कि नहोला। केवल एक झोक्का हावा जस्तै थियो हाम्रो भेट, त्यसैको कतै बाँकी सुवास होला कि नहोला। केवल एक झोक्का हावा जस्तै थियो हाम्रो भेट, त्यसैले केवल एक झोक्का थियो हावा जस्तै हाम्रो भेट, त्यसैको कतै बाँकी सुवास होला कि नहोला। हावा अनि प्रकाशको मिलन जस्तै हामीलाई भेटाउन तत्पर यो आकाश होला कि नहोला। जसको भर परी मैले यो मुटु जोडेर दिएँ म माथि, उसैलाई विश्वास होला कि नहोला। मलाई रुमाल चिनो छोडी जाने परदेशी, मलाई रुमाल चिनो छोडी जाने परदेशी, मलाई रुमाल चिनो छोडी जाने परदेशी, म जस्तै आज भोलि उदास होला कि नहोला। धन्यवाद। गडबडी भयो बहिनी, पिन नराखेको कारणले माथि माथि सरेको थियो। यति नै। हजुर दाजु, पनि वाचन गर्ने प्रयास गर्नुभयो है। तपाईलाई यो एकदमै राम्रो वाचनको लागि र तपाईको सधैँको सक्रिय सहभागिताको लागि हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु है त कार्यक्रम स्पन्दनको तर्फबाट। धन्यवाद बहिनी। यो अवसरको लागि दाजुले पठाउनु भएको थियो, आज्ञा दिनुभएको थियो, उहाँप्रति कृतज्ञ छु, आभारी छु। रवि रोदन दाजु, यसै कार्यक्रम स्पन्दनका अध्यक्ष श्री रवि रोदन दाजुदेखि आभारी रहे। अनि मिठो प्रतिक्रिया दिइराख्नु भएको छ सम्पूर्ण अग्रजहरूले। आदरणीय गुरु फुल्कोथुङ्गा लोचन पाण्डे फुल्कोथुङ्गाज्यूले पनि प्रतिक्रिया दिनुभएको छ, हृदयदेखि नमन गर्न चाहन्छु। धन्यवादको अग्रश्रेय बहिनीलाई नै दिँदै छुट्टिने आज्ञा चाहन्छु बहिनी। फेरि पनि कार्यक्रमलाई अन्तसम्म निहाल्नेछु भन्दै। हस् त, शुभरात्रि दाजु। जोड भएको थियो लक्ष्मी चौलागाई दाजु, उहाँले पनि एकदमै राम्रो आफ्नो रामायण र हाम्रो आदरणीय दाजु रवि खड्का रोदनको गजल चाहिँ सुनाउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रम स्पन्दनको तर्फबाट। यतिखेर म रामदेव बाज्यू पनि कार्यक्रम स्पन्दनमा उपस्थित हुनुभएको छ। म उहाँलाई एडिटिङ गर्न गइरहेकी छु। रामदेव बाज्यूलाई जहाँ हुनुहुन्छ तयारी अवस्थामा रहनुहोला रामज्यू भन्न चाहन्छु। रामदेव बालाई यतिखेर एडिटिङ भइरहेको छ, उहाँको प्रतीक्षामा छौँ हामी। उहाँलाई एडिटिङ भइरहेको छ, तर पनि उहाँलाई टाइम चाहिँ दिइरहेको छ भन्दै कनेक्ट पनि भइसकेको छ। हजुर दाजु नमन छ, कार्यक्रममा स्वागत गर्न चाहन्छु है यहाँलाई। एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमन, नमस्ते, जोडिदिनु भयो, खुसी लाग्यो। धेरै धेरै धन्यवाद दिन चाहे फेरि पनि। हजुर हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
एकदम दाजु म त हजुरको माया अनि साथ सपोर्टले गर्दा आरामै छु। अनि हजुरलाई कस्तो छ, आरामै हुनुहुन्छ? एकदम एकदम ठिक छ। आज अलि ढिला कामको व्यस्तताको कारणले गर्दाखेरि कार्यक्रममा ढिलो उपस्थित भयो। त्यही पनि देखिँदै थिएँ जोडिहाल्नुमा खुसी लाग्यो। धेरै धेरै धन्यवाद दिएँ। र म आफ्नो परिचय सहित म गजलतिर लाग्नेछु। हस् दाजु। उपस्थित सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा म रामदेवा घरडोटी अहिले प्रवास भारतमा छु र सम्पूर्णमा नमन गर्दै फेरि पनि म हुन्छ म आफ्नो गजलतिर लाग्यो है त। हुन्छ सुन्छौँ है त। हस्। सरकार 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 राहत दिन्छ भनी बढी हलचल हुन्छ। सरकार राहत दिन्छ भनी बढी हलचल हुन्छ। यसै विषयमा हर दिन बालुवाटारमा छलफल हुन्छ। सरकार राहत दिन्छ भनी बढी हलचल हुन्छ। यसै विषयमा हर दिन बालुवाटारमा छलफल हुन्छ। मेरो त गाउँघरतिर बिजुली नपुगेको झुपडी छ। मेरो त गाउँघरतिर बिजुली नपुगेको झुपडी छ। तपाईँ बस्ने राजधानीमा पो बिजुली झलमल छ। यसै विषयमा हर दिन बालुवाटारमा छलफल हुन्छ। न्याय माग्न जाऊ भन्छौ तिमी आफ्नै सर्वस्व लुटी। न्याय माग्न जाऊ भन्छौ तिमी आफै सर्वस्व लुटी। तर गरिबले पाउने न्याय सधैँ ढलपल हुन्छ। तपाईँ बस्ने राजधानीमा पो बिजुली झलमल हुन्छ। विकास पुर्याउला भन्थ्यो जुम्ला बाजुरातिर। विकास पुर्याउला भन्थ्यो जुम्ला बाजुरातिर। सम्झिरहँदा ती हावा कुरा मन पागल हुन्छ। तर गरिबले पाउने न्याय सधैँ ढलपल हुन्छ। म अन्तिम शेरमा छु। बस्ती जलेर मसान घाट हुन्छ। गरिबको मात्र। बस्ती जलेर मसान घाट हुन्छ गरिबको मात्र। के भन्नु र तिम्रो सहरमा हजारौं दमकुल हुन्छ। सम्झिरहँदा ती हावा कुरा मन पागल हुन्छ। न्याय माग्न जाऊ भन्छौ तिमी आफै सर्वस्व लुटी। तर गरिबले पाउने न्याय सधैँ ढलपल हुन्छ। मेरो त गाउँघरतिर बिजुली नपुगेको झुपडी छ। तपाईँ बस्ने सहरमा पो बिजुली झलमल हुन्छ। सरकार राहत दिन्छ भनी बढी हलचल हुन्छ। यसै विषयमा हर दिन बालुवाटारमा छलफल हुन्छ। एकदम नमन गरेँ मैले सिद्ध्याएँ। हजुर दाजु, तपाईँलाई यो एकदमै राम्रो समय सान्दर्भिक गजलको लागि हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु है त कार्यक्रम स्पन्दनको तर्फबाट। एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। जोडिदिनु भयो र गजल गुनगुनाउने मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम र दाजु यतिखेर हाम्रो आदरणीय दाजु लोचन फुकोथुङ्गाले देउडा पनि जाओस् न ब्रो भन्नुभएको छ अनि सुनाउनुहुन्छ देउडा। देउडा हुन्छ म एक टुक्का सुनाउने छु है त। हस् दाजु हुन्छ। कसरी गाउने म आफै अलमल परे। दाजुले भनिहाल्नुभयो है देउडा मन पराउनुहुन्छ दाजुले आफै भएर। झ्याम पढेको पढे त्यही त कोलाडी बान्या कि गाई बहन पाटन साथी। कोलाडी बान्या कि गाई बहन पाटन साथी। माया नहमाने कि धेरै सौरै किन ठेकी नहुँदैछ दुई पाते जोबन जाँदो रहेछ मैले त दिन गया कैका दहिला लाउनु कैका भारी फुल दर्शन
गर्न आउनु बिराबिसको हाले काँचु बिछोडेको कहाँ होला सर्पको जोडा खेल जोडा गो आइजाया राम छाया राजा दर्नालीको छुटी रजबार छुटी राजा दर्नालीको छुटी रजबार छुटी बग्न्या कर्णालीको झालामा रैजान बग्न्या कर्णालीको झरना रैजान लाग्यो एकदम नमन गरे झलना रैजान लाग्यो कर्णालीको एकदमै राम्रो देउडा गीत सहित आफ्नो गजल सुनाउनु भयो कार्यक्रममा सहभागी हुनुभयो तपाईहरुदेखि हार्दिक धन्यवाद दिन चाहन्छु है त दाजु एकदम धेरै धेरै धन्यवाद जोडिदिनु भयो म सर सुनौलो अवसर दिनुभएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मलाई प्रतिक्रिया दिनुहुने सुनेर स्पन्दन निहालेर बस्नुभएका सम्पूर्ण प्रदेश स्वदेशमा बस्नुहुने सम्पूर्ण नेपाली मनहरुमा साहित्यिक मनहरुमा नमन गर्दै ओजेल हुन चाहन्छु हस् शुभरात्रि शुभकर हस्त शुभरात्रि रामदेउबा उहाँले आफ्नो गजल सहित देउडा पनि हाम्रो आदरणीय दाजु लोचन फुलको थुङ्गाको अनुरोधमा देउडा पनि सुनाउनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु यतिखेर म फेरि पनि हाम्रा स्रष्टाहरूलाई नै जोड्ने क्रममा रहनेछु यतिखेर म कार्यक्रम स्पन्दनमा स्रष्टाहरूलाई नै लिने क्रममा गइरहेकी छु यतिखेर सरस्वती राणाज्यूलाई कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु र उहाँलाई एडिटिङ पनि भइसकेको छ सरस्वती राणाज्यूलाई कनेक्ट भएछ भने अवश्य पनि उहाँसँग कुराकानी हुनेछ सरस्वती राणाज्यू तपाईँ जहाँ हुनुहुन्छ तयारी अवस्थामा रहनुहोला मैले तपाईलाई एडिटिङ गरिरहेकी छु हजुर दिदी नमन कार्यक्रममा स्वागत गर्न चाहन्छु है हजुरलाई आराम हुनुहुन्छ म त आराम छु दिदी हजुरको माया अनि साथ सपोर्टले गर्दा म त आरामै छु अनि हजुर आरामै हुनुहुन्छ एकदमै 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 यो भन्दा पहिला पनि जोडिदै छुट्टिदै भएको थियो है बहिनी हजुर दिदी हाम्रो अब नेटको समस्याले गर्दा के गर्ने कुराकानी गर्ने रचनाहरू सुन्ने मन हुँदा हुँदै पनि प्रविधिले धोका दिइदिन्छ है के गर्नु हजुर हजुर एकदम हुन्छ दिदी को रचना हामी सुन्नको लागि एकदमै आतुर छौं क्यारे पछि अब नेटवर्कले काम नगरेपछि समस्या हुन्छ त्यस कारणले गर्दा हामी तपाईको परिचय सहित तपाईको रचना सुनिहाल्छौं है त सम्पूर्ण साहित्यिक मनहरुमा हार्दिक नमन टक्राउन चाहन्छु म सरस्वती राणा बर्दिया बास्केडीबाट मैले आज एउटा छोटो कविता लिएर आएकी छु मानव शीर्षकमा मेरो यो चारवटा हरफहरु छ यो कविताको मैले वाचन गरे है त बहिनी हुन्छ दिदी हामी सुन्छौं हेर्छौं है त गर्जिदैमा बाठो हुन्न नबोल्दैमा लाटो हुन्न दुई पैसा कमाउँदैमा धनी हुन्न सबैको जीवन जिउने तरिका एउटै हुन्न सबैको जीवन जिउने तरिका एउटै हुन्न सधैँ दियो दीप हुन्न सबै दियो दीप हुन्न सबै मानवको एउटै रूप हुन्न सबै मानवको एउटै रूप हुन्न सधैँ फूलमा काँडा हुन्न सबै फूलमा काँडा हुन्न रूपले माया गाडा हुन्न सबै फूलमा काँडा हुन्न रूपले माया गाडा हुन्न स्वार्थी छ है दुनिया आफ्नो कुनै सहारा हुन्न
काटे पिपल बर हुन्न, काटे पिपल बर हुन्न, बटुवाको घर हुन्न, सबै घाँस खर हुन्न, माया माया गर्ने कर हुन्न, दुःख काट्ने रहर हुन्न, खोली बिनाको बगर हुन्न, मानव बिनाको सहर हुन्न, मानव बिनाको सहर हुन्न। हस् बहिनी, धन्यवाद। मानव बिनाको सहर हुन्न, एकदमै राम्रो, अत्यन्तै मन छुने यो हजुरको गजलको लागि र तपाईँको यो वाचन शैलीको लागि र सहभागिताको लागि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु है दिदी। धन्यवाद बहिनीलाई पनि जोड दिनुभयो, एकदमै हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। शुभरात्रि, शुभ पल, शुभ साहित्यिक स्पन्दन सधैँ अग्रस्थानमा पुगोस्, हार्दिक शुभकामना। हस् त दिदी, पर्दा पछाडिबाट रहेर कार्यक्रमलाई अन्त्यसम्म निहालेर हिँडिरहनुहोला। अहिलेको बसाइबाट छुटिन्छौँ। शुभरात्रि। शुभरात्रि। जुन भएको थियो दिदी, उहाँले एकदमै राम्रो आफ्नो रचना वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई पनि हृदयदेखि नै हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु कार्यक्रम स्पन्दनको तर्फबाट। र यतिखेर म फेरि पनि स्रष्टाहरूलाई नै जोड्ने क्रममा गइरहेकी छु। पक्कै पनि म सके जति धेरै स्रष्टाहरूलाई समेट्ने प्रयास गर्नेछु, किनकि धेरै स्रष्टाहरू हाम्रो प्रतीक्षामा हुनुहुन्छ। यतिखेर रसज्ञ छ र दाजुले पनि कार्यक्रम स्पन्दनलाई रिक्वेस्ट पठाउनु भएको छ। म उहाँलाई एडिटिङ गर्छु र एडिटिङ भइसकेको छ, पनि भइसकेको छ। हजुर दाजु नमन छ, कार्यक्रममा स्वागत गर्न चाहन्छु यहाँलाई। हार्दिक नमन बहिनी। एउटा हातले मोबाइल समातेको छु, क्षमा चाहन्छु है, आज अप्ठ्यारो भयो मलाई, त्यही भएर हो। यहाँ उपस्थित हुनुहुने आदरणीय हजुर, यहाँ उपस्थित हुनुहुने आदरणीय स्रष्टाहरूलाई म रसके छ ६३ नरपुरबाट ढिलो नगरिकन म आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। रचनाको शीर्षक छ कथा है, यहाँ आएन के एकजना भानुको अर्को छु भनेको थिएँ, त्यहाँ स्क्रिनमा आएन, यहाँबाट म अब भानुको अर्को भानु आकाशमा चम्क है भन्ने छ, म यही वाचन गर्ने अनुमति चाहन्छु। अर्को थियो, अर्को आएन, यही वाचन गर्छु। यो पनि अब भानुको एउटा परिचय थियो, त्यो परिचय स्क्रिनमा आउँदै आएन, यहाँ कता पर्यो, अब त्यसपछि यही वाचन गर्छु म। भानु आकाशमा चम्क है, चम्पका है, इन्द्र वंशा छन्दमा छ। यो मैले हिजो लेखेको त्यो अलिक 2-3 अगाडि लेखेको थियो, त्यो राम्रो थियो। ल ठिकै छ, यो पनि जुन पनि राम्रै छ, अब छन्द मात्रै फरक हो। नेपालका ती कवि भानुभक्त हे, विद्वान रामायण लेख्न पोख्त हे, गाएर रामायण गाउँले झनै नेपालका आँगनमा रमेर नै, नेपालका आँगनमा रमेर नै। मिठो छ भाका लय रामका कथा, ती राम सीता द्वयका सबै व्यथा, छल्लङ्ग छन् मार्मिक आज आज धेर नै, बन्दै गए धार्मिक राम भक्त नै, बन्दै गए धार्मिक राम भक्त नै। पापिष्ट ती राक्षसका तर असले, आक्रान्त बन्दा छन् ती प्रभावले। कामिन्धरा खलबल बन्न गो सबै, अवतार भो रावण मास्न रामकै, अवतार भो रावण मास्न रामकै। आतङ्कले बच्न कठोर भो है, संसारका दानव मोह जाल है। मासेर ती राक्षस रामले निकै, ज्यादै भयो शान्त धरा जतासुकै, ज्यादै भयो शान्त धरा जतासुकै।
वाल्मीकि रामायणका पठेक है उल्टा गरी संस्कृत काव्य श्लोक नै नेपाल भाका रचना रच्यौ है आकाश तारा कवि आदि चम्क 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 है। हस् धन्यवाद बहिनी। दाजु तपाईँलाई यो एकदमै राम्रो कविता वाचनको लागि र तपाईँको कार्यक्रममा सक्रिय सहभागिताको लागि हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु है त। सर्वप्रथम त बहिनी मलाई जोडिदिएकोमा आभारी छु। मेरो रचना सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुने आदरणीय संस्थाहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्दै म अब अप्ठ्यारो परेर एक हात दिन म नमस्कार गरेको छु, स्वीकार्नु होला भन्दै यहाँ समस्याबाट बिदा हुन चाहन्छु। जय साहित्य, जय स्पन्दन। हस् त शुभरात्रि दाजु। यतिखेर हुनुहुन्थ्यो र सगी छहरा दाजु, उहाँले आफ्नो कविता चाहिँ सुनाएर जानुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम स्पन्दनमा आदरणीय आत्मीय तथा प्रिय मनहरू रात छिपिँदै गइरहेको छ। तपाईँको आँखाको निन्द्रालाई थाती राखेर पनि तपाईँ हाम्रो साझा प्रोग्रामलाई हेरेर अनि सुनेर साथ दिइराख्नु भएको छ। यतिखेर म राजेन्द्र बैशाल हाम्रो छिमेकीज्यूलाई कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु। जहाँ हुनुहुन्छ तयारी अवस्थामा रहनुहोला, माफ गर्नुहोला तपाईँलाई सम्पर्क हुन सकिरहेको छैन। तपाईँले कल मी लेख्नु भएको थियो, मलाई जोड्नु भन्नुभएको थियो। तपाईँ अहिले चाहिँ तपाईँलाई कल सम्पर्क हुन सकेको छैन। आउनुहोला, कार्यक्रममा उपस्थित हुनुहोला भन्न चाहन्छु। यतिखेर म फेरि पनि तपाईँलाई एडिटिङ गर्ने क्रममा नै थिएँ, तर तपाईँलाई कल सम्पर्क हुन सकिरहेको छैन। यसका लागि क्षमा प्राप्ति छौँ है। यतिखेर म अरू स्रष्टाहरूलाई कार्यक्रम स्पन्दनमा जोड्ने प्रयासमा रहनेछु। पक्कै पनि तपाईँ पालै पालो आफ्नो रचनाहरू सुनाउनुहोला, कार्यक्रममा उपस्थित हुनुहोला भन्न चाहन्छु। यतिखेर म फेरि पनि स्रष्टाहरूलाई नै समेट्ने प्रयास गर्नेछु। मनोज मधुरज्यूले हामीलाई धेरैचोटि रिक्वेस्ट पठाउनु भएको छ है। उहाँ सायद यस कार्यक्रममा नयाँ हुनुहुन्छ होला। मनोज मधुरजीले 3-4 चोटि रिक्वेस्ट पठाउनु भएको थियो, माफ गर्नुहोला। उहाँलाई सम्पर्क हुन सकिरहेको छैन। यतिखेर रचना साहित्य आवाजले पनि जोडौँ भन्नुभएको छ, तर तपाईँको चाहिँ रिक्वेस्ट देखाइरहेको छैन है। फेरि पनि कार्यक्रम स्पन्दनको यो बसाइमा तपाईँसँग म सहकारी गर्नेछु केही मिनटको समयसम्म। यतिखेर राजेन्द्र बैशालज्यूलाई नै मैले एडिटिङ गरिरहेकी छु। कनेक्ट भएपछि अवश्य पनि कुराकानी हुनेछ। उहाँको प्रतीक्षामा छौँ हामी। राजेन्द्र बैशालज्यूलाई एडिटिङ भइरहेको छ। उहाँको प्रतीक्षामा छौँ हामी। राजेन्द्र बैशालज्यूलाई यतिखेर एडिटिङ भइरहेको छ। कनेक्ट भएछ भने अवश्य पनि कुराकानी हुनेछ भन्ने आशा र अपेक्षा मनभरि सङ्गालेका छु। सायद हाम्रो नेटले काम नगरेर होला। तपाईँलाई कल पनि अहिलेसम्म कनेक्ट हुन सकिरहेको छैन, माफ गर्नुहोला। तपाईँले फेरि पनि रिक्वेस्ट पठाउनुहोला, धेरैचोटि भन्नुभएको थियो। यतिखेर म फेरि पनि अरू स्रष्टाहरूलाई समेट्ने प्रयास गर्नेछु। यतिखेर महेश पन्थीज्यूले पनि कार्यक्रम स्पन्दनमा रिक्वेस्ट पठाउनु भएको छ क्यारे। म उहाँलाई एडिटिङ गर्ने क्रममा छु। महेश पन्थीज्यू सायद उहाँ मेरो कार्यक्रममा पहिलो स्रष्टा हुनुहुन्छ होला। उहाँलाई पनि एडिटिङ भइरहेको छ मनोज पन्थीज्यूलाई। महेश पन्थीज्यूलाई सरी है, यसका लागि क्षमा प्राप्ति छु।
यतिखेर महेश पन्थीज्यूलाई कार्यक्रम स्पन्दनमा एडिटिङ भइरहेको छ, कनेक्ट भएछ भने अवश्य पनि कुराकानी हुनेछ र उहाँले आफ्नो साहित्यिक रचना पनि सुनाउनुहुनेछ भन्ने आशा र अपेक्षा मनभरि लिएका छौँ। तपाईँ जुन ठाउँबाट कार्यक्रम स्पन्दनलाई निहालेर हेरिरहनु भएको छ, आफ्नो केयर गर्नुहोला। अहिले त कोरोना भाइरस रोगले पनि हामीलाई उति नै दुःख दिइरहेको छ र अर्को यो बर्सातको कारणले गर्दा बाढी पहिरो पनि धेरै ठाउँमा जोखिम छ। बाढी पहिरोले पनि हामी सम्पूर्णलाई क्षति पुर्याइरहेको छ। यदि तपाईँहरूको घर बस्ती तथा गाउँ कोही छरछिमेकहरू बाढी पहिरोको जोखिमतिर छन् भने उनीहरूलाई सचेत गराउनुहोला पक्कै पनि। र यतिखेर माफ गर्नुहोला, उहाँको कल पनि कटेको छ, यसका लागि क्षमा प्राप्ति चाहन्छु। यतिखेर नरेश विकज्यूले पनि कार्यक्रम स्पन्दनमा रिक्वेस्ट पठाउनु भएको छ र मेरो घर पञ्चदेव विनायक नगरपालिका अछाम, हाल महाराष्ट्र भिउडीबाट सुनिरहेको छु भन्दै हुनुहुन्छ। उहाँले रिक्वेस्ट पठाउनु भएको थियो, उहाँले माफ गर्नुहोला, उहाँलाई पनि सम्पर्क हुन सकिरहेको छैन कार्यक्रम स्पन्दनमा। यतिखेर प्रभा पोखरेलज्यूलाई कार्यक्रम स्पन्दनमा एडिटिङ गर्दा गर्दै उहाँको कल चाहिँ कटेर जानुभएको छ। उहाँलाई पनि यो रिक्वेस्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब त कार्यक्रमको समय पनि सकिन लागेको छ। तपाईँलाई निन्द्राले च्यापेर पनि च्यापिसकेको छ होला। त्यो आँखाको निन्द्रालाई थाती राखेर पनि केही स्रष्टाहरू कार्यक्रममा उपस्थित हुनुहुन्छ। यतिखेर म मनोज मधुरज्यूलाई फेरि पनि कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु भन्दै उहाँ पनि छुटेर गइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम स्पन्दनको तर्फबाट। कमेन्टमा धेरै स्रष्टाहरूले कलमी लेख्नु भएको छ, तर कमेन्टबाट चाहिँ यहाँलाई जोड्ने अप्सन नै नदेखिएको कारणले गर्दा मैले कमेन्टबाट तपाईँलाई जोड्न यसका लागि चाहिँ क्षमा प्राप्ति चाहन्छु र तपाईँले रिक्वेस्ट पठाउन सक्नुहुनेछ। यतिखेर केशव मडाई दाजुलाई मैले अघिदेखि नै कार्यक्रममा एडिटिङ गर्न गइरहेकी थिएँ, उहाँको कल नै सम्पर्क भइराखेको थिएन। यतिखेर मैले फेरि पनि एडिटिङ गरिरहेकी छु केशव मडाई दाजुज्यूलाई। उहाँको प्रतीक्षामा छौँ हामी। केशव मडाई दाजु यतिखेर उहाँलाई एडिटिङ भइरहेको छ, तर कनेक्ट चाहिँ हुन सकिरहेको छैन। माफ गर्नुहोला, उहाँलाई पनि सम्पर्क हुन सकिरहेको छैन। रात पनि छिपिँदै गइरहेको छ। दिनभरको थकानले गर्दा तपाईँ थकित अवस्थामा हुनुहुन्छ होला। आँखाको निन्द्राले पनि तपाईँलाई च्यापिरहेको छ होला। हाम्रा धेरै जसो दाजुभाइहरू आफ्नो देशबाट टाढा हुनुहुन्छ, प्रवासमा हुनुहुन्छ। प्रवासमा रहेर पनि हामीलाई उत्तिकै साथ अनि सपोर्ट गरिराख्नु भएको छ। अवश्य पनि त्यो प्रवासको ठाउँमा आफ्नो केयर गर्नुहोला भन्न चाहन्छौँ। र हाम्रा सम्पूर्ण प्राय जस्तो धेरै स्रष्टा तथा हाम्रा आदरणीय दाजुहरू प्रवासदेखि नै सहभागितामा जोडिनुहुन्छ र नेपालको यो कार्यक्रममा सहभागिता जनाउनुहुन्छ। यतिखेर म फेरि पनि केशव मडाई दाजुले चाहिँ नेटवर्कले काम गरिरहेको छैन भन्दै हुनुहुन्थ्यो। के गर्ने, बर्खाको समयमा हामीलाई प्रविधिले पनि त्यति साथ दिँदैन है, त्यस कारणले गर्दा यतिखेर केशव मडाई दाजुलाई कनेक्ट भएको छ। हजुर दाजु, कार्यक्रममा नमन छ यहाँलाई। हजुर नमस्कार। नमस्कार, धेरै धेरै धन्यवाद। आज नेटवर्क नै अलि चलेको छैन, त्यही भएर हजुर दाजु, नेटले पनि काम गरिरहेको छैन, समय यस्तै हो है। अनि सन्चै हुनुहुन्छ दाजु? एकदम हजुर सन्चै छु। त्यता के कस्तो छ हजुरहरुमा? सबै आरामै हुनुहुन्छ नि? एकदम दाजु, तपाईँको माया अनि साथले गर्दा म पनि सन्चै छु, आरामै छु। अनि हुन्छ, तपाईँको छोटो अनि मिठो परिचय सहित तपाईँको रचना सुनिहाल्छौँ दाजु। समय पनि सकिन लागेको छ है। हजुर हजुर, धेरै धेरै धन्यवाद। अन्तिम समयमा आएर नि जोडिन सफल भए।
मेरो हजुर नाम केशव मडै, अहिले हालको बसाइ दुबई, सुदूरपश्चिम 7 नम्बर प्रदेश बैतडी जिल्लाबाट। र अब धेरै टाइम गइसकेको छ, अब अरू पनि कोही पर्खाइमा हुनुहुन्छ होला, म एउटा सानो रचना सुनाइहाल्छु है त। हस् दाजु, हुन्छ। अब तत्काल लेखेको त छैन, एउटा पुरानै रचना सुनाउँछु। यो असार 15 को सम्बन्धमा लेखेको थिएँ, हस् शार्दूल दाजु। विकृति छन्दमा। हजुर भन्छन् 15 असार धान दिन हो, रोपाई खै धान खै, जो गर्छन् दिन रात काम उसको, सम्मान खै मान खै। बेलैमा मल खाद खै नहर खै, बाली विशेषज्ञ खै, माटोको गुण जाँचको प्रविधि खै, बजार भण्डार खै। अत्यावश्यक ती किसानहरूका औजार आयात खै, खै उत्पादन देशमा जडीबुटी खाद्यान्न निर्यात खै, खै उद्योग किसानका पहुँचमा, खै लाल पूर्जा दितो, सस्तो ब्याज कतास छै, खै सहजमा पाइन्छ कर्जा छिटो। बाढीको क्षतिपूर्ति खै कृषकको, को गर्छ मूल्याङ्कन, पुर्खाको व्यवसाय गर्न भन खै, को दिन्छ प्रोत्साहन। खेती योग्य मधेस फाँटहरू खै, खै धान फल्ने गरा, खैको शीतट बन्धका जनहरू आश्वस्त पार्ने कुरा। पहिरो जोखिम रोक्नुका विषयमा, खै योजना तर्जुमा, लाखौं राहत खै लुटेर सबले, खायौ त्यसै व्यर्थमा। माग्दा भोट चुनावका समयको, त्यो घोषणा पत्र खै, सिङ्गो देश बनाउने सहितको सङ्कल्प संयन्त्र खै। अन्तिम पद्यमा छु। ध्यान आकर्षण खै युवाहरू सबै, के काम खाडी गए, खै अन्वेषण गाउँको जिमी सबै, बाँझो र झाडी भए। कुर्सी मात्र विकल्पमा अरू कुनै, देखिन्न खै उन्नति, स्वार्थी शासक नै हुँदा सब भयो यो देशको दुर्गति। स्वार्थी शासक नै हुँदा सब भयो यो देशको दुर्गति। हजुर, यतिमै टुङ्ग्याए। हजुर दाजु, तपाईँलाई यो एकदमै राम्रो कविता वाचनको लागि र एकदमै तपाईँको सक्रिय सहभागिताको लागि हृदयदेखि नै हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु है दाजु। हुन्छ दाजु, अहिलेको बसाइबाट छुट्टिन्छौँ। यतिखेर हुनुहुन्थ्यो दाजु, उहाँले एकदमै राम्रो आफ्नो कविता वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम स्पन्दनको तर्फबाट। म यतिखेर फेरि पनि हाम्रा आदरणीय स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। कार्यक्रम स्पन्दनको यो बसाइमा यतिखेर 10:29 गइसकेको छ। घडीमा पनि रात पनि छिपिँदै गइरहेको छ है। कार्यक्रम स्पन्दनलाई हजुरहरूले निहालेर हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र सुझाव सल्लाह प्रतिक्रिया पनि दिइरहनु भएको छ। यतिखेर म अन्तिम स्रष्टाको रूपमा बालकृष्ण खनाल दाजुलाई कार्यक्रम स्पन्दनमा एडिटिङ गरेर उहाँको रचना सुनेर अनि त्यसपछि बिदा माग्नेछु। मैले हजुरहरूलाई जानकारी गराएँ बालकृष्ण कनेक्ट भइसकेको छ। हजुर दाजु नमन, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते बहिनी, नमस्ते। म बाहिर छु है। हजुर दाजु आराम गर्नुहुन्छ? म अँधेरामा छु, देखिएको छैन, त्यसको लागि माफी चाहन्छु। हजुर
भन्दै म एउटा कविता वाचन गर्न अनुमति मागेँ। मेरो नाम बालकृष्ण खनाल, हुन्छ डिपी रही टिकापुर कैलाली भन्दै भानु जन्म जयन्ती सन्दर्भमा लेखिएको छ छन्द लोकलय। गरे गरेर उल्था गरेर उल्था संस्कृति भाषा नेपाली बनायो। गरेर उल्था संस्कृति भाषा नेपाली बनायो। यही राष्ट्र भाषा हो हाम्रो भनी सबैको जनायो। गरेर उल्था संस्कृति भाषा नेपाली बनायो। यही राष्ट्र भाषा हो हाम्रो भनी सबैको जनायो। जन्मियौ तिमी रम्बाचो गाउँमा उज्यालो बनाई। जो अरे रे तृष्णा बुद्धिका तिमी अग्रजको बनाई। छौ अरे तृष्णा बुद्धिका तिमी अग्रजको बनाई। बर्माको घर आचार्य थारा भएर जन्मेछौ। देशको निम्ति अमूल्य कीर्ति छोडेर गएछौ। नेपाली जन्म गहिरो छाप छोडेर गएछौ। नेपाली खस भाषाका तिमी पिता नै रहेछौ। नेपाली खस भाषाका तिमी पिता नै रहेछौ। भन्नेले भन्छन् नारीको अलि अपमान लेखेको। तल्लो र माथिल्लो जात हुन्छ भन्दै रचना रचेको। समय पनि त्यस्तै त्यो होला। जात र भातमा टिकेको। इतिहास पनि खोदली हेर्दा कहाँ छ र छिपेको। इतिहास पनि खोदली हेर्दा कहाँ छ र छिपेको। पुरेतका छोरा किसानी पेसा घरैमा पढेका। हजुरबासँग बसेर केही लेखनी गरेका। मनुको शिक्षा विधानै थियो समय अनुसार। बसाल नारी त कठोर पनि थियो होला व्यवहार। बसाल नारी त कठोर पनि थियो होला व्यवहार। एक दिन कतै जाँदै थिए उनी घाँसीको भेटेछन्। घाँसीले घाँस बेचेर पैसा कमाएको देखेछन्। के गर्छौ घाँस बेचेको पैसा भनेर सोधेछन्। घाँसीको कुरा सुनेर केही भानुले सोचेछन्। घाँसीको कुरा सुनेर केही भानुले सोचेछन्। घाँसीका कुरा सुनेर भानु अचम्म पर्दछन्। म पनि अब केही गर्छु भनी अठोट गर्दछन्। म पनि अब केही गर्छु भनी अठोट गर्दछन्। त्यसै दिनदेखि त्यो घाँसी जनको सराहना गरेछन्। लेखनी गर्दै साहित्यतिर अगाडि बढेछन्। लेखनी गर्दै साहित्यतिर अगाडि बढेछन्। नमस्कार, धन्यवाद। हजुर दाजु, तपाईँलाई यो एकदमै राम्रो आफ्नो सृजनाको लागि र तपाईँको सक्रिय सहभागिताको लागि हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु है कार्यक्रम स्पन्दनको तर्फबाट। धन्यवाद जोडिदिनु भएकोमा। हुन्छ हुन्छ दाजु, आगामी बसाइमा जोडिनुहोला भन्दै शुभरात्री भन्न चाहन्छु। छुट्टिन्छौँ। यतिखेर हुनुहुन्थ्यो दाजु, उहाँले एकदमै राम्रो आफ्नो सृजना वाचन गरेर गइसक्नु भएको छ। बालकृष्ण खनाल दाजु हुनुहुन्थ्यो र अब कार्यक्रम स्पन्दनको लागि छुट्याएको समय चाहिँ सकिसकेको छ। के गर्ने, तपाईँसँग कुराकानी गर्न, तपाईँका ती साहित्यिक रचनाहरू सुनिरहन मन त थियो, तर समयको पनि ख्याल गर्नु पर्यो। रात पनि छिपिँदै गइरहेको छ। तपाईँको त्यो आँखालाई निन्द्रा त्यो आँखाको निन्द्रालाई थाती राखेर पनि तपाईँले यतिन्जेलसम्म सुनेर अनि हेरेर साथ दिनुभयो।
तपाईँ सम्पूर्ण कार्यक्रममा उपस्थित सम्पूर्ण श्रोता अनि दर्शक बेनहरूमा हृदयदेखि नै हार्दिक धन्यवाद सहित हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र कार्यक्रम स्पन्दनलाई यहाँहरूलाई कस्तो लागिरहेको थियो? जस्तो लागेको थियो त्यस्तै सुझाव सल्लाह दिनुहोला र मैले तपाईँका सुझाव सल्लाहलाई मनन गरेर अझै पनि कार्यक्रम स्पन्दनको यो श्रृङ्खलालाई रङ्गीनमय बनाउने कोसिस गर्नेछु तपाईँको माया र साथले गर्दा। र कार्यक्रम स्पन्दनमा जोडिएर आफ्ना ती सुन्दर साहित्यिक रचना, आफ्ना सिर्जना, गजल, मुक्तक लगायत सम्पूर्ण आफ्ना साहित्यिक सिर्जनाहरू सुनाउनुहुने, आज जोडिनुहुने हाम्रा सहभागी मनलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रममा कमेन्ट गर्नुभयो, तपाईँका ती कोमल हातले एकदमै मिठा कमेन्ट गर्नुभयो। तपाईँ कमेन्ट गर्नुहुने श्रेष्ठहरूलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यस कार्यक्रमका आदरणीय दाजु संस्थापक दाजु चन्द्र थापा प्रति पनि हृदयदेखि नै नमन गर्न चाहन्छु। र यस कार्यक्रमका अध्यक्ष आदरणीय दाजु रवि खड्का रोदनलाई पनि हृदयदेखि नै नमन सहित हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रमका उपाध्यक्ष हाम्रा आदरणीय दाजु लोचन फुकुथुङ्गा प्रति पनि हृदयदेखि नै हार्दिक नमन सहित हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र कार्यक्रम स्पन्दनबाट म पछिल्लो हप्ताको सोमबारसम्मको लागि कार्यक्रम प्रस्तुता रमिता विक पनि कार्यक्रम स्पन्दनको यो पेजबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि, मिठो निद्रा, सुन्दर सपनीको कामना गर्दछु।